मनोरम प्राकृतिक छटाहरूले भरिपूर्ण नेपालका हरेक क्षेत्र र स्थानहरूको आआफ्नै विशेषता छन्। उत्तरतर्फ अवस्थित सेता हिमश्रृङ्खला, मनमोहक प्राकृतिक सौन्दर्य, तराईदेखि हिमालसम्म भेटिने न्यानो र चिसो हावापानी, सुन्दर हरियाली दृश्यहरू, मिलाएर सजाए झैं लाग्ने विभिन्न आकारका डाँडा काँडाहरू, नदी नाला, समथर मैदान तथा सुन्दर तालहरू एवं यिनै भूभागलाई वासस्थान बनाउने आकर्षक र दुर्लभ जीवजन्तुहरू समग्रमा नेपालको परिचय हो। यसै कारण नेपाल प्रकृतिकै क्रीडाभूमि हो। प्रकृति र संस्कृतिको संगम स्थल हो नेपाल। पुर्खाले जोगाएका र स्याहार गरेका मौलिक कला संस्कृति पनि नेपालको विशिष्ट परिचायक हुन्। यहाँको प्रकृति र संस्कृतिसँग साक्षात्कार गर्न वर्षेनी हजारौं पर्यटकहरू नेपाल आउने गर्दछन्। स्वदेशी तथा विदेशी पर्यटकहरूको मन लोभ्याउने स्थानहरू नेपालभरि नै छरिएर रहेका छन्। यस्तै मनमोहक स्थानहरूको चर्चा गर्दा पञ्चासे डाँडाको नाम पनि अग्रपंक्तिमा पर्दछ। 2517 मिटर उचाइको पञ्चासे डाँडामा कास्की, स्याङ्जा र पर्वत जिल्लाका भूभागहरू पर्दछन्। जैविक विविधताका दृष्टिले पञ्चासे डाँडा समृद्ध मानिन्छ। पञ्चासे क्षेत्रमा 12 किसिमका वन जंगल छन्। यहाँ करिब 600 प्रजातिका फूल फुल्ने वनस्पति पाइन्छन्। यहाँको जंगलमा 150 किसिमका औषधिजन्य बोटहरू पाइन्छन् भने करिब 60 प्रकारका जंगली च्याउहरू भेटिन्छन्। पञ्चासेलाई सुनगाभाको राजधानी पनि मानिन्छ। 100 भन्दा बढी किसिमका सुनगाभाहरू पञ्चासेमा पाइन्छन्, जसमध्ये केही प्रजातिहरू पञ्चासेमै मात्र पाइने खालका पनि छन्। जाडो मौसममा हिउँ पर्ने पञ्चासे डाँडामा गर्मी मौसममा भने अत्यन्त शीतल किसिमको हावापानी पाइन्छ। पञ्चासेको चिसो र शीतल हावापानीमा हरिण, रतुवा मृग, स्याल, बाँदर, खरायो, दुम्सी, चितुवा, हिमाली कालो भालु, वन कुखुरा लगायत विभिन्न जीवजन्तुले आफ्नो वासस्थान बनाएका छन्। धार्मिक दृष्टिले पनि जनमानसमा पञ्चासे प्रति गहिरो आस्था र विश्वास रहिआएको छ। यो क्षेत्र प्राचीन कालमा ऋषि मुनिहरूको पवित्र तपभूमि रहेको जनविश्वास छ। पञ्चासेलाई स्थानीय जनताले पवित्र पञ्चधामका रूपमा लिने गरेका छन्। पञ्चासेको टाकुरामा पाञ्चायन देवताको मन्दिर बनाइएको छ भने त्यहाँ पुग्ने श्रद्धालुहरूको सुविधाको लागि धर्मशाला बनाइएको छ। मन्दिर नजिकै ढुङ्गाको गुफा तथा कुटी र कुवाका अवशेष छन्। सो ठाउँमा पानीको मूल नभएकोले तलबाट बोकेर ल्याएको पानी भण्डार गर्न यो कुवा बनाइएको अनुमान गर्न सकिन्छ।
अहिले धर्मशाला रहेको ठाउँमा पनि ऋषि मुनिको तपस्या गर्ने समयमा गाई गोठ भएको जनविश्वास छ। सोही गाई गोठको प्रयोगका लागि पूर्वतर्फ पानी संकलन र भण्डार गर्न पोखरी बनाइएको अनुमान गरिन्छ। हाल उक्त ठाउँमा पानी नभएको खाडल जस्तो मात्र देखिन्छ। ढुङ्गाको गुफा भन्दा पश्चिमतर्फ यज्ञ मण्डप छ। 2055 सालमा यही मण्डपमा कोटी होम भएको हो। पञ्चासे पञ्चधाममा रहेको अर्को महत्वपूर्ण सम्पदाको रूपमा सिद्ध बाबालाई लिइन्छ। एउटा रुखको टोड्कामा सिद्ध बाबाको पूजा हुन्छ। सिद्ध बाबा नजिकै मन्दिर बनाई पशुपति स्थापना गरिएको छ। सिद्ध बाबाको भाकल गर्दा मनोकामना पूर्ण हुने जनविश्वास छ। आफ्नो मनोकामना पूरा भएपछि सिद्ध बाबालाई घण्ट चढाउने प्रचलन अनुरूप चढाइएका घण्टहरू रुखमा झुन्ड्याइएका हुन्। यहाँ रहेका नयाँ नयाँ घण्टहरूले हालसालै मनोकामना पूर्ण हुनेहरूको संख्या अनुमान गर्न सकिन्छ। सिद्ध बाबाको परिसरमा बलि दिनका लागि बराह स्थान पनि छुट्याइएको छ। यही परिसरमा ब्रह्म, झाँक्री, हुमे, नाग, देवी लगायत विभिन्न आस्थाको पूजा हुन्छ। महाभारत र रामायणकालीन केही प्रसंगहरू समेत पञ्चासेसँग सम्बन्धित भएको विश्वास जनसाधारणमा रहिआएको छ। यसै क्रममा पञ्चासे नै कुनै समयमा प्रसिद्ध च्यवन ऋषिको तपोभूमि भएको विश्वास गरिन्छ। आमा बाबुका भक्त श्रवण कुमारमाथि दशरथ राजाले बाण प्रहार गरेको कथा पनि पञ्चासे क्षेत्रसँग जोडिएको छ। पञ्चासे डाँडामै जोडिएको दक्षिणतर्फ स्याङ्जाको वाङसिङ गाउँमा अहिले श्रवण कुमारको मन्दिर बनाइएको छ। मन्दिरभित्र श्रवण कुमारको ढुङ्गाको प्रतीक छ। यसै ठाउँमा श्रवण कुमारले देह त्याग गरेको विश्वास गरिन्छ। मन्दिरदेखि करिब 300 मिटर पूर्वतर्फ रहेको पोखरीमा पानी भर्ने क्रममा श्रवण कुमारमाथि बाण प्रहार भएको जनविश्वास छ। यसैले सो पोखरीलाई श्रवणताल भन्ने गरिएको छ। पञ्चासे क्षेत्रमा रहेका विभिन्न धार्मिक सम्पदाको पूजा पाठ तथा परिक्रमाबाट मनले चिताएको पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यसैले विभिन्न पर्व तथा तिथिहरूमा यस क्षेत्रमा विशेष चहल पहल हुने गर्दछ। खास गरी बाला चतुर्दशीको दिन सतबीज छर्ने मेलामा श्रद्धालु भक्तजनको उल्लेख्य उपस्थिति रहन्छ। यसको महत्व ज्यादै पुरानो हो, धेरै पुरानो। यहाँ अब बाल चतुर्दशीमा त हुनहारको मान्छे हुन्छ, यहाँ भव्य हुन्छ। अनि शिवरात्रिमा हुन्छ। अनि त्यस्तै आएर अब रामनवमी, फाउ पूर्णिमामा हुन्छ। टाइम टाइममा भइरहन्छ। फेरि वरिपरि बासिन्दाले हर हमेसा यहाँ पूजाआजा गर्न आइ नै रहन्छन्। पहिले त यहाँ शब्द के अरे भागवत महिनै खाली हुँदैनथ्यो। ठुला ठुल्ठुलो महात्माहरू यहाँ हुनुहुन्थ्यो। अनि च्यवन ऋषिले यहाँ तपस्या गर्नुभयो, सुने हामीले पनि। अनि त्यो एउटा रानी त्यो कन्याले आँखो के हो भने त्यो झुस्पा लागेको थियो अरे, के रहेछ भने आँखो पुग्दाखेरि आँखो फुटेको अरे। र अनि त्यो पछि के भयो त्यो सबै त्यो आफूले थाहा नपाएको भनेर भनौँ। त्यसो मैले थाहा पाएको हो। गुफा त एकदम त्यहाँ छँदैछ, त्यो सत्य हो। अनि 2224 राजाहरू पाला यहाँ दरबार पनि रहेछ। यहाँ सेनाहरू पनि यहाँ बस्दा रहेछन्। ढुङ्गाका उखल बनाएर पानी जम्मा गर्ने उखल पनि हरेक ठाउँमा ढुङ्गा भए जतिमा बनाएका छन्। हजुर अहिले देख्नु होला।
यो त पुरानो ऐतिहासिक ठाउँ हो। यो शक्तिवाला ठाउँ पनि हो। फेरि यसको शक्ति यति छ। यसको शक्ति कति छ भन्दाखेरि हामीले यो निर्माण गर्दाखेरि हामी पहिले नयाँ 55 सालदेखि त यहाँ काम सुरु गर्दा हामीले केही पनि अप्ठ्यारो भएन। हामीलाई कसैलाई चोटपटक पनि लागेको छैन, अरू केही अप्ठ्यारो पनि परेको छैन, सबैलाई राम्रै भइराखेको छ र यसको शक्ति भनेर साध्य हुने अवस्थै छैन। पञ्चासे क्षेत्रमा पाइने विभिन्न संरचनाका अवशेषहरूलाई निहाल्दा पञ्चासे क्षेत्र ऐतिहासिक तथा पुरातात्विक दृष्टिले समेत महत्वपूर्ण रहेको पुष्टि हुन्छ। पञ्चासेमा कुनै बेला महत्वपूर्ण किल्ला रहेको तथ्य यी अवशेषले उजागर गर्दछन्। किल्लाका सुरक्षाकर्मीहरूलाई पानी भण्डार गर्न भिरमा बनाइएका ढुङ्गाका सुन्दर संरचनाहरू त्यति बेलाको सोच र प्रविधि बुझ्न समेत सहयोगी हुन सक्छन्। पञ्चासेको विकासका लागि स्थानीय जनताको चासो र प्रयास भने प्रशंसा योग्य छ। विभिन्न गाउँबाट पञ्चासे पुग्नका लागि सजिलो बाटो बनाउने तर्फ धेरै काम भइसकेको छ। कतिपय ठाउँबाट पञ्चासेसम्म पुग्ने ढुङ्गाको सिँढीयुक्त बाटो बनिसकेको छ। यहाँको पूर्वाधार विकास निर्माणका काममा जनताकै सहयोग र सहभागिताको अंश अत्यधिक रहँदै आएको छ। स्थानीय पहलमै पञ्चासेमा शान्ति बुद्ध स्तूप निर्माण गरिएको छ। पञ्चासे क्षेत्रमा बौद्ध मार्गीहरूको बाक्लो बस्ती भएकोले यो स्तूप निर्माण भएको हो। बौद्ध धार्मिक सम्पदाका दृष्टिले पनि यो क्षेत्र समृद्ध मानिन्छ। पोखरा इलाकाकै सबैभन्दा पुरानो बौद्ध गुम्बा पञ्चासे डाँडामै जोडिएको पर्वतको आर्थर डाँडाखर्क गाउँमा रहेको छ। विक्रम सम्वत 1836 मा यो सङगाङ दोर्जे छोलिङ गुम्बा स्थापना भएको हो। यस गुम्बामा लामा गुरुहरूले शिष्यहरूलाई धार्मिक विधि विधान सिकाउने एवं गुफा राखेर लामा बनाउने कार्य समेत गर्दछन्। गुम्बामा माटोले बनाइएका पुराना बुद्ध मूर्तिहरू छन्। ढलौट, तामा तथा पित्तलबाट बनाइएका एवं स्वर्ण जलप लगाइएका मूर्तिहरू पनि छन्। गुम्बाका भित्ताहरूमा सुन्दर बुद्ध चित्रहरू बनाइएका छन्। पञ्चासे यस भेगकै महत्वपूर्ण जलाधार क्षेत्रको रूपमा समेत परिचित छ। पञ्चासे डाँडाबाट उत्पन्न हुने कतिपय खोला नालाकै कारण यस क्षेत्रमा खेतीपाती, पशुपालन र मानव जीवनयापन सजिलो बनेको छ। पोखराको प्रसिद्ध फेवातालमा पानी जाने मुख्य नदी हर्पण खोलाको जलाधार क्षेत्र पनि पञ्चासे नै हो। पञ्चासे डाँडाको बीचको खोजमा रहेको ताल पर्यटक तथा पदयात्रीको लागि आकर्षणको केन्द्र बन्ने गरेको छ। स्थानीय श्रद्धालुहरूको लागि भने यो तालको धार्मिक महत्व पनि छ। बाला चतुर्दशी लगायत विभिन्न चाडपर्वका बेला यो ताल स्नान गर्न श्रद्धालुहरूको घुइँचो लाग्दछ। तालको बीचमा ताल बाराही मन्दिर बनाइएको छ। तालमा पानी आउने मूल तथा पानी जाने निकास देखिँदैन, तर पनि तालमा सधैँ पानी भइरहने गर्दछ। जंगलको बीचमा रहेको यो तालमा कुनै पनि पात खस्नासाथ चराले टिपेर सफा गर्दछ भन्ने किम्वदन्ती पनि छ।
तालको उत्तरतर्फ पुरानो ताल भएको विश्वास गरिन्छ, तर पुरानो ताल भने अहिले सुकिसकेको अवस्थामा छ। पुरानो ताल भएको ठाउँ नजिकै धर्मशाला बनाइएको छ। पञ्चासे क्षेत्रमा 5 वटा तालहरू छन्। डाँडाको ठाउँ ठाउँमा पानी संकलनका लागि बनाइएका पोखरीहरू पनि देखिन्छन्। पञ्चासेबाट उत्पन्न हुने खोला नाला एवं झरनाहरू आसपासका गाउँमा खानेपानी आपूर्तिका लागि समेत उपयोग हुँदै आएका छन्। जलस्रोतको कुरा गर्दाखेरि यो राष्ट्रकै सम्पदा फेवाताल जला क्षेत्रको चाहिँ जलाधार क्षेत्र पनि पञ्चासेबाटै सुरु हुन्छ, जुन हर्पन खोला। र यसै गरी अरू 5 वटा यस्ता महत्त्वपूर्ण खोलाहरू छन्, जुन चाहिँ रती खोला, जरे खोला, यो श्रवण कुमारको आँधी खोला लगायत एउटा सेती खोला पनि पर्दछ। त्यसको हुनाले जलस्रोतको हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। साथै यहाँका बासिन्दालाई जलस्रोतको हिसाबले यो पानीको स्रोतको हिसाबले चाहिँ मान्छेलाई पिउने पानी सिँचाइका लागि पनि यसले चाहिँ आपूर्ति गरिरहेको छ। पञ्चासे चाहिँ पर्यटकीय हिसाबले अझ महत्त्वपूर्ण चाहिँ हुने सम्भावना हामीले देखिरहेका छौँ। र यो पञ्चासेको जुन विकास र सम्वर्धन अनि प्रवर्धन अझ भनौँ संरक्षण गर्दै गयौँ भने यस क्षेत्रकै बासिन्दाको चाहिँ जीवनस्तर उकास्ने कुरामा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने हामीलाई। पञ्चासेको मुख्य आकर्षण भन्नु नै यहाँको रमणीय वातावरण एवं मनमोहक प्राकृतिक सौन्दर्य हो। पञ्चासेको महत्व विज्ञहरूको भाषामा अलग अलग हुन सक्छन्, तर सबैले बुझ्ने पञ्चासेको महत्व भनेको प्राकृतिक सुन्दरता नै हो। खुल्ला आकाश भएको मौसममा पञ्चासेबाट उत्तरतर्फ रहेका सेता हिम शिखरहरूको दृश्यावलोकन कुनै पनि प्रकृति प्रेमीको लागि अविस्मरणीय बन्ने गर्दछ। पञ्चासेबाट धौलागिरी, अन्नपूर्ण हिम श्रृंखला, लमजुङ हिमाल, मनासलु लगायत गणेश हिमाल तथा गौरी शंकर हिमाल समेत नाङ्गो आँखाले स्पष्टसँग देख्न र चिन्न सकिन्छ। माछापुच्छ्रे हिमालको चुचुरोलाई पञ्चासेबाट नै बढी स्पष्टसँग निहाल्न सकिन्छ। वरिपरिका गाउँ बस्ती मात्र होइन, आसपासका जिल्लाका मुख्य शहर, बस्ती एवं उपत्यकाहरू पनि पञ्चासेबाट देख्न सकिन्छ। पञ्चासेको टाकुराबाट देखिने हरियाली, विभिन्न आकारका डाँडाकाँडा एवं खेतीपातीका दृश्यहरू साँच्चै नै मन लोभ्याउने छन्। यहाँको दृश्यावलोकन गर्नु भनेको हरेक प्रकृति प्रेमीको लागि अलौकिक अनुभूति गर्न पाउनु हो। पञ्चासे क्षेत्र यो कास्की, स्याङ्जा र पर्वत 3 जिल्लाको एउटा संगम स्थल हो। यो समुद्री सतहबाट चाहिँ 2517 मिटरको उचाइमा रहेको हुँदाखेरि यो पञ्चासेको धेरै विशेषताले जोडिएको छ। यो क्षेत्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक, जैव विविधता र पर्यटकीय हिसाबले दृश्य अवलोकनको लागि धेरै नै महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि यो ज्यादा नै महत्त्वपूर्ण क्षेत्रको रूपमा गरिएको छ। यहाँबाट धेरै राम्रा हिम श्रृङ्खलाहरू, धौलागिरी हिम श्रृङ्खला अथवा रेन्ज भनौँ, अन्नपूर्ण रेन्ज भनौँ, यहाँबाट काठमाडौँको यो गणेश हिमालसम्मको चाहिँ हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै एउटै ठाउँबाट हामी यो पेरिफेरीको 4 वटा जिल्ला सदरमुकामहरू, पोखरा भ्याली सम्पूर्ण, फेवाताल लगायत, स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा र त्यस्तै पर्वत जिल्लाको चाहिँ सदरमुकाम कुस्मा र बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार पनि यहाँबाट सजिलोसँग देख्न सकिन्छ। वास्तवमा यो पञ्चासेको माध्यमबाट यो क्षेत्रको विकास गर्नको लागि सबभन्दा ठुलो कुरो त प्रचार प्रसार नै रहेछ र त्यो प्रचार प्रसारमा अहिलेसम्म हाम्रो त्यति चाहिँ सहयोग पुगिरहेको छैन।
किनभने यो पोखरादेखि पनि एकदमै नजिक छ। यो पोखराको फेवातालको शिरबाट पञ्चासे आउनलाई एकदमै छोटो बाटो, सजिलो बाटो रहेको हुँदाखेरि पञ्चासेको यो जुन प्राकृतिक स्रोत सम्पदा र यहाँबाट जे जस्ता दृश्यहरू देख्न सकिन्छ त्यसको माध्यमलाई प्रचुर मात्रामा चाहिँ हामीले उपयोग गर्न सक्यो भने यो प्राकृतिक वरदानकै रूपमा यो क्षेत्रका बासिन्दाले लिन सकिने भएको हुँदाखेरि यो पञ्चासेको विकास र पर्यटनको विकास मैले धेरै नै महत्त्वपूर्ण पाइरहेको छु। पञ्चासे प्रकृतिको वरदान हो, सुन्दर उपहार हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण पञ्चासे धार्मिक सांस्कृतिक दृष्टिले पनि समृद्ध क्षेत्र हो। गुरुङ समुदायको मौलिक संस्कृति, बौद्ध परम्परा, हिन्दू आस्था र रीतिरिवाज पञ्चासे क्षेत्रमा एक साथ साक्षात्कार गर्न पाइन्छ। पञ्चासे डाँडामा पुगेपछि हिमालको काखैमा भए झैं अनुभूति हुन्छ। यो ठाउँबाट उत्तरतर्फ जताततै लस्करै हिम चुचुराहरू सजिलै देखिन्छ। यो सुन्दर ठाउँ एक महत्वपूर्ण पर्यटकीय गन्तव्य बनेको छ। यो ठाउँमा पुग्ने हरेक व्यक्तिले पदयात्राको रोमाञ्चक क्षण समेत अनुभूति गर्न सक्छन्। पञ्चासेको टाकुरामा पुग्न जुनसुकै ठाउँबाट पनि कम्तीमा 1.5 घण्टा पैदल यात्रा गर्नै पर्छ। पञ्चासेको टाकुरामा पूर्वाधार निर्माणका क्रममा दृश्यावलोकन टावर र हेलिप्याड निर्माण गरिएको छ। पञ्चासे पुग्न पर्वत तथा स्याङ्जा जिल्लाको बाटो पनि प्रयोग गर्न सकिन्छ। तर पोखराबाट फेवातालको सिरान हुँदै भन्ज्याङसम्म मोटर बाटोमा जानु सजिलो हुन्छ। भन्ज्याङमा खाना बस्नको लागि होटलहरूको सुविधा पनि छ। भन्ज्याङबाट भने करिब 1.5 घण्टा उकालो चढ्नै पर्छ। पोखराबाट जाने बाटो नै सबैभन्दा सुविधाजनक मानिन्छ। यस बाहेकका थुप्रै परम्परागत बाटाहरू उपयोग गरेर पनि पञ्चासे पुग्न सकिन्छ। जुन बाटो गए पनि पञ्चासे पुगेपछि भने एउटा अलौकिक स्थलमा पुगेको अनुभूति हुन्छ नै। त्यहाँबाट आँखाभरि देखिने दृश्यलाई शब्दमा र दृश्यमा दुरुस्त उतार्न भने सकिन्न। मुटुभित्रै सँगाल्नु पर्ने हुन्छ। आहा पञ्चासे।